हाय हाय गरिस् हो अनि हात काटेर त्यहाँनिर मासु थपेर दिएको त्यही भन्दैछ प्रोपाइटरले साथीहरू बच्चा बच्ची भएपछि दिने मासु खानुपर्छ बाबुले मासु मागेको गरेर मासु ल्याएको हेर्न सक्नुहुन्छ साथीहरू म मासु वाक्स गर्दैछु है त एकछिन वेट गर्नु है त म मासु वाक्स गरेर तपाईँहरूलाई म देखाउने छु तरकारी यस्तो बनिसक्यो साथीहरू हेर्न सक्नुहुन्छ अब चाहिँ बाबुले चाहिँ निकालेर खोर्सानी हाल्नुपर्ने हुन्छ हेर्नु होला रेडी भयो सुन्नु गर बाबु त्यहाँ चिसो भयो आछु भयो त्यहाँ आछु भयो नि त वेलकम ब्याक टु माई युट्युब च्यानल सुनशिला अफिसियल साथीहरू फेरि पनि स्वागत छ न्यू भिडियो लिएर आइसकेको छु तपाईँहरूको चेली को न्यू ब्लगमा स्वागत छ हजुर सम्पूर्णलाई है त साथीहरू अनि सन्चै हुनुहुन्छ होला राम्रो हुनुहुन्छ होला सबैजना अनि के कस्तो छ गाउँघरतिर मकै छर्दै होला सहर बजारतिर आफ्नो आफ्नो ड्युटी जाँदै होला अनि घाम कति धेरै लागिरहेको छ अहिले गर्मी पानी कतिको परिरहेको छ हैन साथीहरू त्यस्तै हो A few moments later चाहिँ बाहिर हिँडेको मेरो छोरो त बाहिर भनेको थियो रुक्क हुन्छ यहाँनिर छ है नकले टुकु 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 हाई गर्यो न बाबा यहाँ माथि माथि हेर्नु त यहाँ हाई हाई गरिस् हो बाहिर भनेपछि त मेरो छोरो त हुरुक्क हुन्छ साथीहरू बाहिर जानु पऱ्यो रे बाइक निस्क्यो बाबा छिटो आउँछु त बाइक निस्क्यो अनि गयो हामी चाहिँ भिडियो बनाउँदै मासु लिन गइरहेको छौँ यहाँ चाहिँ साथीहरू जिम हल छ यहाँ चाहिँ जिम हल हो हाम्रो कोठा नजिकै जिम हल छ जिम गर्दै हुनुहुन्छ हामी चाहिँ तरकारी लिन हिँडेको मासु बेच्ने मान्छे यहाँनिर घोप्टिएर बसिरहेछ मान्छे आफै देख्दैन कस्टमर केही देख्दैन मासु काट्दाखेरि मासु कम भएर हात काटेको रे यहाँनिर मासु कम भएछ कस्टमरलाई दिनलाई अनि हात काटेर त्यहाँनिर मासु थपेर दिएको त्यही भन्दैछ प्रोपाइटरले ए मान्छेको मासु चाहिँ मिठो हुन्छ भनेर ए मलाई चाहिँ त्यस्तो परेन है मलाई चाहिँ एकदम कुखुराको मात्र फ्रेस त्यस्तो परेन मलाई मेरो लागि चाहिँ पर्दैन अगाडि नै भने मेरो लागि पर्दैन के गरेको बाबा गयो के गरेको खुट्टा छ र मम्माको खुट्टा तरकारी लिएर आयौँ साथीहरू त्यहाँ चाहिँ त्यो भाइसँग चाहिँ जिस्किन्छौँ प्रायः जस्तो त्यही भएर त्यस्तो ऊ लाग्दैन कि म जे पनि भनिदिन्छु अनि उसले पनि रिस गर्दैन त्यही साथीहरू अनि आज चाहिँ विशेष गरेर यहाँको कुरियर अफिस चाहिँ सरिरहेको छ अफिस थियो साथीहरू हेर्न सक्नुहुन्छ होइन कुरियर अफिस सरिरहेको छ अब यहाँदेखि पेप्सी गोला जाँदैछ अनि दिउँसै झमेट चाहिँ काठमाडौँमा पानी पर्ने गरेको छ यहाँ पानी परेर हेर्नु चिसो दुईवटा खजुर पाएको छ हातमा अनि बाल्नै नदिइरहेको छ बाल्नै दिइरहेको बाबु बाबु जाए छिराउ के भयो गाडीलाई रोग लाग्यो गर्दैछ छिटो हिँड्नु न छिटो लाग्ने ठाउँ पनि एक्सचेन्ज भएको मान्छे चेन्ज भएकै भर्खर किनबेच भइरहेको छ यतादेखि पो त टिटी आउँछ उता कुनामा उता चाहिँ कुटुक हिँड्दैछ बिच बाटोमा हिँडेर कम्ता टेन्सन हुँदैन लिएर जानु बिच बाटोमा हिँडेर त्यो टान्दै ल्याएको नि यता आइपुग्यो केटो कुटु हिँड्दैछ छिटो हिँड्नु है हराएमा तिम्रो होइन दादा हुनु होइन
के लिएर आउँछ दादाले देखाउँछ दादाले देखाएको के लिएर आयो गुन्डा साथीहरू बच्चापछि भएपछि दिने मासु खानुपर्छ बाबुले मासु मागेको गरेर मासु ल्याएको हेर्न सक्नुहुन्छ फेरि म चाहिँ कुखुराको मासु दिएको मासु ल्याए पनि धुन मन लाग्छ किनभने अलिक घिनघिन लाग्छ वास गरेर कतिले पकाउनुहुन्छ म चाहिँ वास गरेर मात्रै पकाउँछु हेर्न सक्नुहुन्छ है त हेरौँ मासु चाहिँ यहाँ खनाएको छु म मासुलाई वास गर्दैछु यहाँ समाउ फोन यहाँ समाति गर मलाई भिडियो गरिदिऊ यहाँ यो हटाउ न यो हटाउ न यो पनि हटाउ यहाँसम्म अब यहाँसम्म यो हेडले नछेको न यहाँ तल चिची देखाउ यसरी गुटी भयो अलिक यसरी होइन यसरी के यसरी भएन बाबु भएन तिम्रो भएन यसरी हुँदैन यसरी वास गर्नुपर्छ चिचीलाई वास गर्नु देखाउ भनेको त गरा देखाउँदैन पो रहेछ मासुलाई चाहिँ वास गर्नुपर्छ यसरी साथीहरू हेर्नुहोस् यो मासु छोरा मान्छे छोरी हुन्छन् के साथीहरू त्यही भएर म चाहिँ यसरी वास गर्छु मलाई चाहिँ मन पर्दैन अलिक हेर्न सक्नुहुन्छ साथीहरू म मासु वाक्स गर्दैछु है त एकछिन वेट गर्नु है त म मासु वाक्स गरेर तपाईँहरूलाई म देखाउने छु धोएर रेडी बनाएको छु साथीहरू यहाँनिर टमाटर मसला तयार पारेको छु अब मासु पकाउनु पर्ने हुन्छ खनी हालिसक्यो तेल हालिसकेँ अनि मासुलाई चाहिँ खतरा सफा गरेर धोएको छु है त साथीहरू प्रायः जस्तो धोएर खानु राम्रो एकदम तर यो ब्रोइलरहरू त जति धोए पनि जे गरे पनि त्यस्तो राम्रो त होइन तर पनि खानु त राम्रो त होइन तर पनि खानु पर्ने हुन्छ काठमाडौँमा ब्रोइलर भन्दा अरू के खानु र त्यही हो साथीहरू हेर्दै गर्नु होला म मासु भुट्छु अब म त साथीहरू प्रायः जस्तो मेथी ज्वानो हालेर चाहिँ कुखुराको मासु बनाउँछु किनभने चिसो पनि छ बच्चालाई अलिकति ज्वानोको झोल खुवायो भने चिसो हुँदैन भनेर गाउँघरको चलन छ साथीहरू त्यही भएर ज्वानोको झोल बनाइदिन्छु ज्वानो मेथी चाहिँ रातो भएपछि म मासु हाल्छु साथीहरू मासु चाहिँ हालेर एकछिन छोप्री गर्छु तरकारी यस्तो बनिसक्यो साथीहरू हेर्न सक्नुहुन्छ अब चाहिँ बाबुले चाहिँ निकालेर खोर्सानी हाल्नुपर्ने हुन्छ हेर्नुहोला सकूँ यो हालेन भने मेरो बाबुले खानु गाह्रो हुन्छ त्यही भएर बनाइदिन्छु बाबुको लागि रेडी भयो बाबुको लागि यो लागि रेडी भयो तरकारी यो छोरी चाहिँ यहाँ खेलिरहेछ के खेलाएको त्यो ए माथि नुनु गर खाटमा गएर नुनु गर बाबु त्यहाँ चिसो भयो आछु भयो त्यहाँ आछु भयो नि त आछु न खाटमा गएर नुनु गर यहाँ माथि खाटमा गएर यहाँ खाटमा गएर नुनु गर कहाँ गएको यहाँ आऊ न त त्यसो भए
ल खेली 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 गर्नु ल ज्ञानी भएर खेल्नु हाँस ज्ञानी त्यसोमा साथीहरू अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर प्लिज अनि धेरैभन्दा धेरै माया गरिदिनु होला है त आजको भिडियो यतिकैमा एन्ड गर्न चाहन्छु अर्को भिडियो लिएर पक्कै पनि आउनेछु बाई बाई सी यु नेक्स्ट